ओके, क्लिनिङ इक्विपमेन्ट एजेन्ट क्लिनिङ प्रोसिडर अफ फर्निचर। अब चाहिँ हामी फर्निचरलाई कसरी सफा गरिन्छ, के क्लिनिङ इक्विपमेन्ट युज हुन्छ, के एजेन्ट हुन्छ र सफा गर्ने प्रोसिडर के हो, प्रोसेस के हो त त्यसको बारेमा पढ्न जाँदैछौँ। र यो पढ्नुभन्दा अगाडि यदि तपाईँले फर्निचर क्लिनिङको यो कन्सेप्ट बुझ्नु भएको छैन अथवा क्लिनिङ एजेन्टको कुराहरू मैले भनेको थिएँ त्यो हेर्नु भएको छैन, क्लिनिङ इक्विपमेन्टको यी म्यानुअल र मेकानिकल दुईवटा भनेको थिएँ यो हेर्नु भएको छैन, अनि मेथड्स र टाइप्स अफ क्लिनिङ प्रोसेसहरूको यो हेर्नु भएको छैन भने म लिङ्क चाहिँ तल तपाईँलाई डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँले त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। क्लिनिङ, इम्पोर्टेन्ट अफ क्लिनिङ, प्रिन्सिपल अफ क्लिनिङ सबै छ र यो सबै चाहिँ हाम्रो क्लास 12 होटल म्यानेजमेन्ट सब्जेक्टको च्याप्टर 2 मा रहेको हाउसकिपिङ डिपार्टमेन्टबाट हो है। अब हामी ढिला नगरी भिडियोतर्फ लागौँ, किनभने यो चाहिँ धेरै लामो छ। हामीले आज चाहिँ यो मात्र पढ्छौँ, किनभने योभन्दा अगाडि हामीले फर्निचर क्लिनिङको यो फ्रिक्वेन्सी अफ युज, रिपेयर एन्ड रिप्लेसमेन्ट, डिजाइन कम्फर्ट, कस्ट इफेक्टिभ, ड्युरेबिलिटी, एज अफ क्लिनिङ यो सबै पढिसकेका थियौँ। अब चाहिँ हामी हेर्ने भनेको यो टेबल हो। फर्निचरको इक्विपमेन्ट्स त्यो सफा गर्नलाई के चाहिन्छ, क्लिनिङ एजेन्ट्सहरू के हुन्छन् र प्रोसेसहरू के हुन्छ ती सफा गर्ने, ती सबै कुराहरू यहाँ छ। त्यहाँबाट चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ है त। अब तपाईँको बुकमा दिएको फर्निचरहरूको लिस्टहरू के छन् सबैभन्दा अगाडि त त्यसलाई हेरौँ है, अनि त्यसपछि अरू कुरा बुझौँला। सबैभन्दा अगाडि तपाईँलाई दिएको भनेको वुड हो है। सबैभन्दा अगाडि वुडको दिएको छ। यदि काठको फर्निचरहरू भयो भने चाहिँ हामीले त्यसमा के क्लिनिङ इक्विपमेन्ट युज गर्न सक्छौँ, के एजेन्टहरू छन् र त्यसको प्रोसेस के हो त्यो छ। त्यसपछि केन भनिएको छ अथवा ब्याम्बू, बाँसको यदि फर्निचर छ भने कस्तो गर्ने, लेदरको फर्निचर छ भने के गर्ने र अपहोल्स्टर फर्निचर छ भने के गर्ने त त्यसको बारेमा चाहिँ यहाँ तपाईँको बुकमा चाहिँ त्यति दिएको छ। अब चाहिँ हामी सबैभन्दा अगाडि वुडको बारेमा पढौँ र तपाईँलाई मैले अलिकति सजिलो गराइदिनको लागि चाहिँ क्लिनिङ इक्विपमेन्ट एजेन्ट र प्रोसेसहरू अलिक सिम्पल टाइपको चाहिँ लिएर आउने कोसिस गरेको थिएँ र सिम्पल यहाँ लेखेको छु। तपाईँलाई कतिको सजिलो लाग्छ त्यसमा डिफाइन गर्छु। म अलिकति जुम गरिदिन्छु तपाईँलाई अलि राम्रो देखियोस्, क्लियर देखियोस् भनेर चाहिँ। आई होप यतिको जुम गरेर चाहिँ तपाईँलाई एकदमै क्लियर अलि मोटो अक्षर देखियो होला, बुझ्न सजिलो हुन्छ भनेर हो। अलिकति थोरै जुम आउट गरिदिउँ कि ल। अब हेर्नु है त, फर्निचरमा सबैभन्दा वुडको क्लिनिङ इक्विपमेन्ट के हो त त्यसलाई हेरौँ है। सफ्ट डस्टिङ ब्रस, ठिक छ, अनि एउटा ऱ्याक एन्ड प्याड भन्ने, अनि त्यसपछि फर्निचर डस्टर छ। सफ्ट डस्टिङ ब्रस भनेको चाहिँ त्यो अब फोहोरहरू छ भने चाहिँ थोरै झार्नको लागि युज हुने ब्रस भयो। ऱ्याक एन्ड प्याड युजली कुनै पनि चिजलाई सुकाउनु पऱ्यो भने चाहिँ ड्राई गराउनु पऱ्यो भने फर्निचरहरू भिजेको छ र त्यसलाई ड्राई गराउनु पऱ्यो भने ऱ्याक एन्ड प्याड युज हुन्छ। त्यसपछि फर्निचर डस्टर धुलो झार्नको लागि फर्निचर डस्टर भन्ने हुन्छ, त्यो चाहिँ युज हुने भयो। त्यसपछि अब ब्याम्बूको पनि हेरिहालौँ है। ब्याम्बूको पनि सेम त्यही नै छ है। मैले त्यही भएर तपाईँ बुकमा चाहिँ एक दुईवटा वर्ड अलि फरक होला, तर मैले सकेसम्म चाहिँ क्लिनिङ इक्विपमेन्ट भयोभरिको अलिअलि सेमै ल्याउने कोसिस गरेको छु। काहीँ एउटा मात्रै डिफ्रेन्स छ। जस्तै कि ब्याम्बूमा सफ्ट डस्टिङ ब्रस छ, त्यसपछि ऱ्याक एन्ड प्याड छ, त्यसपछि फर्निचर डस्टर छ, क्लियर छ। लेदरको कुरा गर्ने हो भने लेदरमा पनि सफ्ट डस्टिङ ब्रस छ, ऱ्याक एन्ड प्याड छ र भ्याक्युम क्लिनर छ। लेदरमा एउटा नयाँ कुरा थपियो, भ्याक्युम क्लिनर, ठिक छ। फर्निचर डस्टर नै भ्याक्युम क्लिनर, एउटा कुरा नयाँ आयो। त्यसपछि अपहोल्स्टर फर्निचरमा पनि सफ्ट डस्टिङ ब्रस छ, ऱ्याक एन्ड प्याड छ, त्यसपछि फर्निचर डस्टर भनेपछि हेर्नु क्लिनिङ इक्विपमेन्ट सबैको सेम छ। सफ्ट डस्टिङ ब्रस, ऱ्याक एन्ड प्याड र फर्निचर डस्टर सबैको सेम छ, बस लेदरको मात्र यहाँ भ्याक्युम क्लिनर भएको छ, त्यही भएर लेदरको मात्र फरक है, अरू सबैको सेम छ। अब क्लिनिङ इक्विपमेन्ट यदि तपाईँलाई यो फर्निचरहरूको सोध्यो भने चाहिँ अब भन्न सक्नुहुन्छ जस्तो मलाई लाग्यो। अब हामी जाऊँ क्लिनिङ एजेन्ट। क्लिनिङ एजेन्ट तपाईँले यादै राख्नुपर्ने हुन्छ, किनभने क्लिनिङ एजेन्ट भनेको यो एउटा लिक्विड मेटेरियल केमिकल टाइप हो जो चाहिँ फर्निचरहरूलाई सफा गर्नको लागि अथवा कुनै पनि एरिया सफा गर्नको लागि युज हुने चिज हो। भने चाहिँ हरेक फर्निचरको क्लिनिङ इक्विपमेन्ट फरक नै हुन्छ, त्यही भएर चाहिँ हामीले अब त्यसलाई यादै राख्नुपर्ने हुन्छ। र अब तपाईँलाई पालेशान्ति क्लिनिङ इक्विपमेन्ट र क्लिनिङ प्रोसिजर दुईवटा चाहिँ पालेशान्ति गरौँ है। फेरि तपाईँ झुक्किनु होला, वुडको क्लिनिङ एजेन्ट भने, ब्याम्बूको भने, अनि पछि फेरि प्रोसिजर भन्न लाग्ने गाह्रो पर्ला, त्यही भएर एउटालाई भ्याम त्यसपछि अर्कोलाई भ्यामलाई। अब जहाँ हामी वुडको क्लिनिङ एजेन्टको रूपमा युज गर्ने हो भने हाम्रो वार्म भेनेगर र म्यान्सन पोलिस भन्ने चाहिँ हामीले दुईवटा युज गर्छ। म्यान्सन पोलिस भनेको चाहिँ वुड फर्निचरलाई सफा गरिसकेपछि त्यो पोलिस भनेको चम्काउने काम के, वुडलाई चम्काउने काम चाहिँ म्यान्सन पोलिसको हो। वार्म भेनेगर भनेको त्यसलाई सफा गर्ने कुरा। अब यसलाई हामीले क्लिनिङ प्रोसिडर, अब यस्तो वुड फर्निचरहरूलाई सफा गर्नु पऱ्यो भने प्रोसिडर के हुन्छ त्यसलाई याद राखौँ। सबैभन्दा अगाडि पोइन्ट नम्बर 1मा अलिकति जुम गरिदिएँ। डस्ट द वुड फिनिसिङ युजिङ डस्टिङ ब्रस भनिएको छ। सो यदि हाम्रो वुडको फर्निचर अलिकति फोहोर छ, डस्ट लागेको छ, धुलोहरू लागेको छ भने चाहिँ
त्यसलाई चाहिँ सफा गर्ने, त्यो चाहिँ हाम्रो डस्टिङ ब्रसको सफ्ट डस्टिङ ब्रसको युज गरेर चाहिँ त्यसलाई सफा गर्ने। पोइन्ट नम्बर 1 यस्तो भयो। अब इफ स्टिकी युज वार्म भेनेगर भनिएको छ। अब यदि अलिकति स्टिकी छ, टालिएको छ भने चाहिँ वार्म भेनेगरको युज गर्ने, ताकि त्यो टालिएकोबाट चाहिँ निस्कियोस्, त्यो हामीले सफा गर्न सजिलो होस् भनेर चाहिँ वार्म भेनेगरको युज गरेर त्यसलाई सफा गर्ने। अनि त्यसपछि ड्राई विथ ऱ्याग एन्ड प्याड भनिएको छ। ऱ्याग एन्ड प्याडको युज गरेर चाहिँ त्यसलाई ड्राई गर्ने। त्यसपछि फिनिस विथ फर्निचर डस्टर, अनि त्यसलाई ड्राई गरिसकेपछि अलिअलि फोहोर छ भने फर्निचर डस्टरको युज गरेर सफा गर्ने अनि सकाउने। त्यो चाहिँ हाम्रो क्लिनिङ प्रोसिडर भयो वुडको। तपाईँको बुकमा धेरै लेखिएको होला, लामो लेखेको होला, मैले यहाँ सकेसम्म दुईवटा पोइन्टलाई एकै ठाउँ मिलाउने तरिकाले, अलिक सर्ट बनाउने तरिकाले चाहिँ लेखेको हो, ताकि तपाईँलाई इक्जाममा सोध्यो भने चाहिँ याद होस् भनेर है। यो एक्ज्याक्ट प्रोसिडर यस्तै हुन्छ भन्ने छैन। यदि तपाईँलाई इक्जाममा सोध्यो भने चाहिँ 5 मार्क्समा यसरी लेख्नुभयो भने चाहिँ सिम्पल, तपाईँलाई लेख्न बेला यसरी लेख्नुभयो भने 5 मार्क्स पाउन सक्नुहुन्छ भन्ने तरिकाले नै मैले यहाँ सिकाउन लागेको हो है, त्यो पनि याद राख्नु होला। त्यसपछि चाहिँ हाम्रो केन र ब्याम्बू। अब बाँसहरूको फर्निचर आयो भने चाहिँ कसरी त्यसलाई सफा गर्ने, क्लिनिङ एजेन्ट के युज हुन्छ त्यो हेरौँ। इक्विपमेन्टको कुराहरू त सेम, अब त्यही वुडको नै युज हुने भयो। त्यसपछि क्लिनिङ एजेन्टको रूपमा चाहिँ हामीले कोल्ड साल्ट वाटर र टिपिड साल्ट वाटर चाहिँ युज गर्छौँ। टिपिड भनेको अलि थोरै तातो नुने पानी र चिसो नुने पानीको चाहिँ हामीले युज गर्छौँ ब्याम्बूको फर्निचरहरू सफा गर्नु पऱ्यो भने। सो अब क्लिनिङ प्रोसिडरमा जाऊँ। डस्ट द फर्निचर युजिङ डस्टिङ ब्रस। ठिक छ, सबैभन्दा अगाडि त धुलो छ भने त्यसलाई झार्ने, धुलोलाई झार्ने डस्टिङ ब्रसको युज गरेर चाहिँ। त्यसपछि वास विथ टिपिड साल्ट वाटर भनिएको छ। अनि त्यसपछि चाहिँ तातो नुने पानीले चाहिँ त्यसलाई सफा गर्ने। अनि त्यसपछि राइस विथ कोल्ड साल्ट वाटर भनिएको छ। अनि त्यसपछि चिसो नुने पानीले चाहिँ त्यसलाई फेरि राइस गर्ने, त्यसलाई फेरि पखाल्ने। अनि त्यसपछि ड्राई विथ ऱ्याग एन्ड प्याड भनिएको छ। ऱ्याग एन्ड प्याडको युज गरेर चाहिँ त्यसलाई ड्राई गर्ने। अनि पछि चाहिँ फर्निचर डस्टरको युज गरेर चाहिँ त्यसलाई फेरि एकचोटि फिनिस विथ फर्निचर डस्टर भनेर पनि अर्को पोइन्ट तपाईँले थप्न सक्नुहुन्छ है यसमा। अब त्यो थपे पनि भयो, नभए अर्को एउटा थप्नुहुन्छ अलि लामो भनेपछि चाहिँ यहाँ अर्को यो ड्राई विथ ऱ्याग एन्ड प्याड पछिको तल चाहिँ फिनिस विथ फर्निचर क्लोथ इन एन ओपन एरिया टु हेभ फ्री फ्लो अफ एयर टु ड्राई पोलिस इफ रिक्वायर्ड भनेर पनि लेख्न सक्नुहुन्छ। अलिकति लामो लेख्नु पऱ्यो भने चाहिँ, नत्र भने ड्राई एन्ड ड्र्यागमा सकिँदै हुन्छ। तपाईँलाई यो सोध्यो भने 5 मार्क्स सोध्ला, त्योभन्दा बढी नसोध्ला भन्छु। यदि तपाईँले 8 मार्क्समा पनि सोधिहाल्यो भनेपछि यस्ता क्वेसनहरू मैले तपाईँलाई माथि यो फर्निचर क्लिनिङको बारेमा पढाएको थिएँ नि। ठिक छ, अब 8 मार्क्समा सोध्यो भने के गर्ने त, सबैभन्दा अगाडि फर्निचरको डिफाइन गर्ने। फर्निचर किन्दा फेरि यो पोइन्ट सुड बी कन्सिडर वाइल चुजिङ फर्निचरको मैले यिनीहरूको कन्सेप्ट बुझाइदिएको थिएँ। तपाईँले यिनीहरूको कन्सेप्ट लेखिदिने होइन, के हो यिनीहरूको मिनिङ, थोरै यो लेखेर थोरै एक्सप्लेन गरिदिने। त्यसपछि यो टेबल गराएर, यत्रो यो टेबल गराएर मैले लेखेका कुरा लेख्नुभयो भने पनि 8 मार्क्स पाइहाल्नुहुन्छ। सो नम्बर ल्याउनमा केही छैन, कन्सेप्ट बुझ्नु भन्ने हो क्या। 5 मार्क्समा सोध्यो भने पनि इम्पोर्टेन्ट छ, 8 मार्क्समै सोधिहाल्यो भने पनि ठिकै छ। त्यो हामीले याद राख्नुपर्ने। अब हामीले सायद ब्याम्बू पनि सक्यौँ। अब जाऊँ हामी लेदरको कुरामा जाऊँ। लेदरको फर्निचर भयो भने चाहिँ अब के गर्ने त। अब क्लिनिङ इक्विपमेन्ट सब ठिकै होला है, मैले भनेको त्यही नै हो। फर्निचर डस्टरको ठाउँमा अब हाम्रो भ्याक्युम क्लिनर हुन्छ, नयाँ त्यही नै हुन्छ लेदरमा। अब क्लिनिङ एजेन्टको कुरा गर्ने हो भने अरू सबको 2-2टा छ, मैले यसको चाहिँ 3टा लेखेको छु। वार्म सुफी वाटर भनिएको छ होइन, त्यसपछि ओइल एन्ड भेनेगर छ, त्यसपछि व्हाइट सु क्रिम छ। व्हाइट सु क्रिम भनेको लेदरलाई हामीले सफा गरिसकेपछि त्यो एउटा पोलिस टेक्सचर दिनको लागि चाहिँ युज गर्छौँ हामीले यो। तपाईँलाई व्हाइट सु क्रिमै चाहिन्छ भन्ने पनि हुँदैन। यदि तपाईँसँग अरू कुनै लेदरलाई पोलिस गर्ने क्रिमहरू छ भने पनि त्यसले पनि चल्छ है। ओके, अब क्लिनिङ प्रोसिडरमा जाऊँ हामी। क्लिनिङ प्रोसिडरमा के डस्ट थ्रुली टु रिमुभ अ सर्फेस डट भनिएको छ। सबैभन्दा अगाडि त हामीले सर्फेसको फोहोरहरूलाई चाहिँ सफा गर्ने है, ठिक छ। अनि स्लाइटली डट्टी वाइप विथ अ क्लोथ रुम आउट इन अ वार्म सोफी वाटर भनिएको छ। अनि त्यसपछि अब हाम्रो अझै पनि अलिकति फोहोर छ यो लेदर वुड फर्निचर भने चाहिँ यो वार्म सोफी वाटरले चाहिँ त्यसलाई एकचोटि सफा गर्ने। वार्म सोफी वाटर भनेको तपाईँको सरफ पानी भने पनि भयो, ठिक छ। सरफ पानीले पनि त्यसलाई सफा गर्न सक्यो। अनि डटी यदि अझै पनि डटी छ भने युज अ मिक्सचर अफ ओइल एन्ड भेनेगर 2 पार्ट अफ ओइल टु 1 पार्ट अफ भेनेगर भनिएको छ। मतलब कि अझै पनि फोहोर छ भने चाहिँ तपाईँले 2 पार्ट अफ ओइल र 1 पार्ट अफ भेनेगरको युज गरेर चाहिँ त्यसलाई सफा गर्न सक्नुहुन्छ। अनि राइस थ्रुली एन्ड ड्राई भनिएको छ। त्यसपछि त्यसलाई सुकाउने है, ड्राई गराउने। अनि पोलिस विथ व्हाइट सु क्रिम भनिएको छ। व्हाइट सु क्रिमको युज गरेर चाहिँ हामीले त्यसलाई पोलिस गर्ने। यो व्हाइट सु क्रिमको बारेमा मैले अघि पनि भने, व्हाइट सु क्रिम छ भने त्यो युज गर्ने, नभए अरू कुनै तपाईँसँग अरू कुनै क्लिनिङ एजेन्टहरू छ जसले चाहिँ
पोलिस गर्न हेल्प गराउँछ लेदरलाई भनेपछि त्यो युज गर्दाखेरि हुन्छ। त्यसपछि चाहिँ तपाईँको अप होल्स्टर फर्निचर। अब अप होल्स्टर फर्निचर सफा गर्नु पऱ्यो भने के क्लिनिङ एजेन्ट र प्रोसिडरको युज गर्ने अब त्यसलाई हेरौँ। सबैभन्दा अगाडि क्लिनिङ एजेन्टको कुरा गर्ने भने वार्म सोपी वाटर र भेनेगर एन्ड साल्ट वाटर छ है। वार्म सोपी वाटर लेदरमा पनि भएको, भेनेगर एन्ड साल्ट वाटर नयाँ भयो। अब त्यसपछि यसको प्रोसिडरको कुरा गर्ने हो भने युज सफ्ट डस्टिङ ब्रस टु रिमुभ द डट। सफ्ट डस्टिङ ब्रसको युज गर्ने फोहोरहरू हटाउनको लागि। अनि युज वार्म सोफी वाटर एन्ड एमोनिया भनिएको छ। वार्म सोफी वाटर सरफ पानीको युज गर्ने र एमोनियाको पनि युज गर्ने है, त्यो फोहोरहरू हटाउनको लागि। राइज विथ क्लोथ भेनेगर एन्ड साल्ट वाटर भनिएको छ। त्यसपछि चाहिँ हामीले कोल्ड भेनेगर र साल्ट वाटरको युज गर्ने सफा गर्नको लागि। त्यसपछि युज ऱ्याग एन्ड प्याडको युज गर्ने त्यसलाई ड्राई गराउनको लागि। अनि फिनिस ड्राइङ इन अ ओपन एयर विथ द हेल्प अफ फर्निचर डस्टर भनिएको छ। त्यसपछि चाहिँ हामीले त्यसलाई ओपन एयरमा लगेर चाहिँ ड्राई गर्न दिने ताकि चाहिँ एयर फ्लो भइरहोस्। अनि त्यो चाहिँ हाम्रो फर्निचर डस्टरको युज गरेर चाहिँ हामीले गर्ने। आई होप अब तपाईँलाई यति भइसकेपछि यसको कन्सेप्ट क्लियर छ। अब त्यसपछि अब धेरै कुरा छैन यसको बारेमा। यसपछि पढ्ने भनेको हामीले मेटल क्लिनिङ हो। मेटल क्लिनिङको पनि यति लामो छ, अर्को भिडियोमा हेरौँ न हामीले यसको चाहिँ प्रोसेसहरू धेरै लामो छ। साथसाथै अब यसको सर्ट फर्म मैले भेटाउन सक्दो चाहिँ ट्राई गरेको हो। अब भेटाएको पनि छु क्यारे। अब हेरौँ तपाईँले कतिको बुझ्नुहुन्छ, यो भिडियो कस्तो लाग्यो मलाई एकचोटि कमेन्टमा भनिदिनु होला। अब अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।